नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ओलीले नै पार्टी विभाजन गर्न खोजेको आरोप सहित नेपाल समूहका 5 नेताले बुझाए स्पष्टीकरण। आफूमाथिको सम्भावित कारबाही रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। एमाले अध्यक्ष ओली र नेता नेपाल बीच आज पनि झण्डै 2 घण्टा एकान्त वार्ता। नेता नेपाल भन्छन् प्रगति केही छैन। आज 2300 भन्दा बढीमा देखियो कोरोना संक्रमण। 5 जनाको मृत्यु, 4 देखि 6 हप्तामा संक्रमण उच्च बिन्दुमा पुग्ने आकलन। जलवायु परिवर्तन बारे विश्वका 40 देशका नेतासँग अमेरिकी राष्ट्रपति बाइडेनको छलफल। यही दशकभित्र कार्बन उत्सर्जन आधा घटाउने लक्ष्य। र त्रिकोणात्मक T20 सिरिजमा नेपालले मलेसियालाई 69 रनले हरायो। उपाधिका लागि शनिबार नेदरल्यान्डसँग भिड्ने। सत्तारूढ दल नेकपा एमाले फुटकै डिलमा पुगेका बेला एकाएक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल संवादमा जोडिएका छन्। 2 दिन लगालग भएको भेटवार्ताले के परिणाम दिन सक्ला त? सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले एमालेलाई पुरानै घरमा फर्काए पनि पार्टीभित्रको विवाद साम्य हुनुको साटो झन दुर्घटना उन्मुख छ। फागुन 28 गते अध्यक्ष ओलीले आफू निकट केन्द्रीय सदस्यहरूको एकपक्षीय भेला गरेर सदस्य नै नभएका व्यक्तिहरूलाई मनोनयन गरेको र 9औं महाधिवेशनबाट निर्वाचित नेताहरूको जिम्मेवारी खोसेको भन्दै नेपाल खेमाले असन्तुष्टि राख्दै ओलीले बोलाएको बैठक बहिष्कार गरिरहेको छ। यति मात्र होइन, नेपाल पक्षले चैतको पहिलो साता राष्ट्रिय कार्यकर्ता भेला गरी देशभर समानान्तर संगठन विस्तार गरिरहेको छ। कर्णाली प्रदेशमा त पार्टीको व्हिप उल्लङ्घन गरी अर्कै पार्टीका मुख्यमन्त्री जोगाउन नेपाल खेमाले निर्णायक भूमिका खेल्यो। त्यसैको प्रतिक्रिया स्वरूप केन्द्रमा ओलीले माधव नेपाल र झलनाथ खनाल सहित 27 सांसदको पद खोज्ने तयारी स्वरूप स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको पत्र थमाएको भोलिपल्टै लामो समयको संवादहीनता तोड्दै ओली र नेपाल बुधबार यता लगातार वार्तामा बसेका छन्। दुवै नेताहरूले घण्टौं वार्ता गरे पनि परिणाम सार्वजनिक गरेका छैनन्। यद्यपि बिहिबार बिहान बल्खु स्थित पार्टी कार्यालयको भवन शिलान्यास गर्न पुगेका अध्यक्ष ओलीले भने चेतावनीकै भाषा दोहोऱ्याएका थिए। सकेसम्म साथीहरूलाई हरेकलाई हामी गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ, अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्न सकिन्छ, बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने, अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव छ। त्यसो त पहिलो भेटमा ओलीले उपरकुटी लगाएको र दोस्रो भेटमा दुवै नेताले दूरी कायम गर्दै होटलको झ्यालबाट सफा आकाश मुनिको काठमाडौँ निहालेको तस्बिर प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गरेको छ। यिनै तस्बिरमा हेरेर पनि अनेक थरी अनुमान गरिएको छ। जे होस्, ओलीसँगको भेटपछि नेपालले आफू निकट नेताहरूको छलफललाई तीव्र पारेका छन्। नेपाल पक्षका नेताहरू फागुन 28 र चैत 7 गतेको निर्णयबाट ओली पछि नहटेसम्म मिलेर जान नसकिने अडानमा छन्। स्वयं नेता नेपालले ओलीसँगको दोस्रो भेट लगतै बाहिरिने क्रममा कुनै प्रगति नभएको संक्षिप्त प्रतिक्रिया दिए। पार्टी विधान अनुसार पार्टी चलाउँ भनेका छौँ। पार्टीको नीति र कार्यक्रम अनुसार पार्टीको सिद्धान्त बमोजिम यसलाई त्यो दिशामा लगौँ, पार्टीलाई एकताबद्ध गरौँ र 9 राष्ट्रिय महाधिवेशनको कार्यभारमा वामपन्थी एकताको बृहत कामको लागि पनि काम गर्ने जुन भनेका थियौँ त्यसलाई पालना गरौँ। हाम्रो त स्पष्ट छ, पार्टीको नीति सिद्धान्त विधि विधान मान्ने हो भने हामीलाई एकता गर्न कुनै पनि समस्या छैन। तर उहाँले सम्पूर्ण कुरा मिच्नु भएको छ र त्यो मिचेको कुराबाट उहाँ पछि हट्दिनु भने हुनाले पार्टी विभाजनको सम्पूर्ण रेखा, त्यसको आधार उहाँले नै तयार गर्नु भएको छ। प्रधानमन्त्री ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि ओली र नेपालबीच संवाद नै हुन नसकिरहेका बेला लगातार 2 दिन छलफल
भइसकेको छ। झन्डै 2 घण्टा भएको एकान्त भेट आसन्न दुर्घटनाको दोषबाट जोगिने रणनीति मात्रै हो कि साँच्चै मिलनको प्रयास हो, त्यो भने भविष्यले नै देखाउला। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ। नेकपा एमालेका असन्तुष्ट पक्षका नेताहरूले अध्यक्ष केपी शर्मा ओली नै पार्टी विभाजन गर्न सक्रिय रहेको आरोपसहित स्पष्टीकरण बुझाएका छन्। अध्यक्ष ओलीले चित्त बुझ्दो जवाफ नदिए कारबाही गर्ने चेतावनीसहित 48 घण्टे म्यादसहित स्पष्टीकरण सोधेपछि ती नेताहरूले आफूमाथि लगाएको आरोप निराधार भएको दावी गर्दै पार्टीमा उत्पन्न विग्रहको कारक स्वयं अध्यक्ष ओली नै भएको जिकिर गरेका हुन्। आज झलनाथ खनाल, माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे लगायतले पार्टी मुख्यालयमा लिखित स्पष्टीकरण बुझाएका छन्। पार्टी अध्यक्ष ओलीका तर्फबाट आफूलाई थमाइएको स्पष्टीकरणको जवाफ दिँदै वरिष्ठ नेता नेपालले आफूले नयाँ दल खोलेको भन्ने आरोप असत्य भएको बताउँदै 9औं महाधिवेशनबाट पारित विधान अन्तर्गत काम गरिरहेको भनेका छन्। आफ्ना गतिविधिलाई आपराधिक क्रियाकलाप देख्नु ओलीको दृष्टिदोष भएको उनको आरोप छ। नेपालले सर्वोच्चकै आदेश अनुसारका पार्टी संरचना हुनुपर्ने आफ्नो मान्यता रहेको प्रश्न पारेका छन्। पार्टी विधान विपरीत कारबाही गर्ने, केन्द्रीय सदस्य थप्ने र महाधिवेशन आयोजक कमिटी बनाउने निर्णय सच्याउनुपर्छ भन्ने मागलाई आपराधिक देख्नु पार्टी विरुद्धको आपराधिक चिन्तन होइन र भन्दै प्रतिप्रश्न गरेका नेता नेपालले फागुन 28 गतेको निर्णयको आलोचना गर्नु आफ्नो कर्तव्य भएको जवाफ ओलीलाई पठाएका हुन्। स्पष्टीकरणमा सोधिएका सबै आरोपलाई निराधार भएको बताएका नेपालले कर्णाली प्रदेशको फ्लोर क्रसलाई आफैले छरेको बिउ उम्रिएको भनेका छन्। स्पष्टीकरणका नाममा सोधिएका आरोप झुट्टा, मर्यादाहीन र उत्तेजक भएको दावी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले जवाफमा लेखेका छन्, अर्को दल खोलेको आरोप लगाएर संसदबाट हटाउनु संविधान र कानुन विपरीत हुन्छ। वरिष्ठ नेता झलनाथ खनालले पनि पार्टी विभाजन र विसर्जनको दिशातिर गएकोमा दुःख लागेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीलाई सुझाव दिँदै खनालले जवाफमा लेखेका छन्, अहिलेको विषम परिस्थितिमा पार्टीका सम्मानित नेता र कार्यकर्तामाथि कारबाहीको डन्डा देखाउनुभन्दा विगतमा आफैले गरेका प्रस्तावहरूका आधारमा अगाडि बढ्नुपर्छ। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले आफ्नो जवाफमा 9औं महाधिवेशनबाटै गठन भएका कमिटीको माग गर्नु आफ्नो दायित्व भएको उल्लेख गरेका छन्। ललितपुरमा गरिएको राष्ट्रिय कार्यकर्ता भेला पार्टी खोल्न नभई 9औं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक मार्ग निर्देशन, विधानको प्रतिरक्षा, एमालेको एकता र हितमा केन्द्रित रहेको पाण्डेको जिकिर छ। पार्टी अध्यक्ष ओलीले आफ्नो विपक्षमा उभिएका मध्ये प्रतिनिधि सभाका 27 र प्रदेशका 5 सांसदलाई कारबाहीको चेतावनी सहित मंगलबार 48 घण्टाको म्याद दिएर स्पष्टीकरण सोधेका थिए। केही सांसदले शुक्रबार जवाफ दिने तयारी गरेका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। नेकपा एमालेको माधव नेपाल खेमाले आफूमाथिको सम्भावित कारबाही रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ। नेपाल समूहका नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालले सर्वोच्च अदालतमा आज रिट दायर गरेका हुन्। रिटमा फागुन 23 गतेको सर्वोच्चको फैसला विपरीत पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक लौटी कब्जा गरेको र दुराशयपूर्ण भाव राखी संसद सदस्यबाट निष्कासन गर्न खोजेको उल्लेख छ। फागुन 23 गते यताका कारबाही, विधान संशोधन लगायतका पार्टी अध्यक्ष ओलीले गरेका निर्णय बदल गर्न र 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई मात्र मान्यता दिन परमादेश माग गरिएको छ। रिटमा आफूहरूमाथि गर्न लागि निष्कासनको कारबाही पनि रोकी पाऊँ भनिएको छ। रिट निवेदनमा वैशाख 10 गते नै एमालेको अर्को बैठक राखिएकाले सो बैठकबाट थप कारबाही गर्ने र त्यही आधारमा निर्वाचन आयोगले समेत विवरण सच्याउने भएकाले रिट निवेदनको किनारा नलागेसम्म सबै कारबाही यथास्थितिमा राख्न अन्तरिम आदेश माग गरिएको छ। रिटको प्रारम्भिक सुनवाईका लागि आइतबारलाई पेशी तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ। राष्ट्रिय सभा सदस्यको रिक्त पदका लागि जेठ 6 गते निर्वाचन हुने भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त सदस्य पदपूर्तिका लागि उपनिर्वाचनको मिति आज घोषणा गरेको हो। माओवादी केन्द्रबाट निर्वाचित राष्ट्रिय सभा सदस्य रामबहादुर थापा एमाले प्रवेश गरेपछि उनी पदमुक्त भएका थिए। निर्वाचन आयोगले वैशाख 10 देखि 14 गतेसम्म दल दर्ता गर्न समय दिएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 2365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,000 नमुनाको PCR परीक्षण गर्दा करिब 1/4 भाइरस भेटिएको छ। यस्तै 447 जनाको एन्टिजेन परीक्षण गर्दा 63 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार 5 जना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमणपछि मृत्यु हुनेको सङ्ख्या 3117 पुगेको छ। नयाँ संक्रमित मध्ये 9 वर्ष मुनिका 51 जना रहेका छन्। त्यसै गरी 10 देखि 19 वर्ष उमेरका 188 जना छन्। काठमाडौँ उपत्यकामा मात्र 1174 जना रहेका छन्। हिजो 2350 जनामा कोरोना संक्रमण देखिएको थियो। महामारीले सबैभन्दा बढी काठमाडौँ उपत्यका प्रभावित भएको छ। काठमाडौँमा 987 र त्यसपछि रूपन्देहीमा 125 जनामा संक्रमण देखिएको छ। सुरक्षा सावधानी अपनाउन गरिएको आग्रह व्यवस्थाले दिनदिनै नयाँ संक्रमण नयाँ उचाइमा पुगेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको सङ्ख्या 12,690 पुगेको छ। तीमध्ये आइसियुमा 170 र भेन्टिलेटरमा 59 जना छन्। 11,675 जना संक्रमित घरमै रहेका छन्। अबको 4 देखि 6 हप्तासम्म नेपालमा कोरोनाको संक्रमण उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरिएको छ। दोस्रो लहरको संक्रमण र नयाँ प्रजातिका भाइरसको जोखिमबारे हामीले काठमाडौँ विश्वविद्यालयकी सहायक प्राध्यापक अर्चना श्रेष्ठसँग कुराकानी गरेका छौँ। र भारत र नेपाललाई चाहिँ हामीले तुलनात्मक रूपमा हेर्न एकदमै जरुरी छ। किनभने भारतमा गत वर्षको पनि हामीले हेर्दाखेरि चाहिँ जब भारतमा यो सुरु भयो, हाम्रो सङ्क्रमणको महामारी सुरु भयो, त्यसको ठ्याक्क 1 महिनापछि जति नेपालमा सुरु भएको थियो। अनि यो दोस्रो चरणमा पनि त्यही नै हुने ठुलो आशंका छ। र नेपाल र भारतको यो म्याप जुन कर्भ छ त्यसलाई कम्पेयर गरेर हेऱ्यो भने चाहिँ हामीले त्यो त्यतातिर जाने जस्तो देख्दैछौँ होइन। भारतमा त अहिले एकदमै नै ठुलो रूप लिइसकेको छ। अब सबैजनालाई थाहा नै भइसकेको छ। नेपालमा पनि 3 लाख देखेर थाल्नु एकदम हो। अनि र अहिले नेपालमा पनि एकदमै बढ्दो क्रममा नै छ। अनि गत 4 दिनमा चाहिँ यो डबल भइसकेको छ। त्यो भनेको चाहिँ जस्तो वुहानमा भएको थियो त्यो अहिले हामी त्यही स्थितिसम्म पुग्न लागिसक्यौँ। अब वुहानमा 3 दिनमा डबल भएको थियो, नेपालमा पनि 4 दिनमा चाहिँ यो डबल भइसकेको छ होइन। त्यही भएर अब यसको चाहिँ यो जुन सर्ने दर छ नि एकदमै नै छिटो छ। त्यही भएर अबको चाहिँ 1 महिनामा नै यो एकदमै ठुलो रूपमा चाहिँ यो फैलिन सक्ने चाहिँ अहिले ठुलो सम्भावना छ। अघि मैले भने जस्तै यसमा हेर्न सक्नुहुन्छ। जस्तै यो भारतमा चाहिँ 1 महिना अगाडि जुन अघिल्लो वर्षमा जुन चुरोमा पुगेको थियो, नेपाल ठ्याक्क यो रातो चाहिँ नेपालले देखाउँछ ठ्याक्क 1 महिना पछाडि छ। र अहिले भारत चाहिँ यसरी बढ्दैछ। र अर्को ग्राफमा हामी हेर्न सक्छौँ होइन। यो यसलाई अझै जुम गरेर हेर्दाखेरि चाहिँ यो नेपालबाट चाहिँ भारत चाहिँ अब अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ ठ्याक्क प्रष्ट रूपमा चाहिँ देखिन्छ। एकैचोटि यसरी बढिरहेको छ नि जुन हो, यसले पनि हामीलाई चाहिँ सङ्केत दिइरहेको छ कि यो चाहिँ समुदायमा चाहिँ जति हामीले देखिरहेको छौँ त्योभन्दा बढी मात्रामा फैलिरहेको छ, त्योभन्दा द्रुत मात्रामा चाहिँ फैलिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। बढी चर्चामा अहिले के आएको छ भने केटाकेटी बालबच्चामा यसले बढी असर गर्यो अथवा संक्रमित त्यो समूहमा बढी भेटिए भन्ने छ। के हो यो? त्यो चाहिँ कस्तो छ भने यो संक्रमित चाहिँ पहिला पनि यो जुन पहिलो निलो रङले चाहिँ होइन पहिलाको देखाउँछ होइन। पहिला पनि तपाईँको उमेर जुन सङ्क्रमितहरूको उमेरहरू हेर्ने हो भने पहिला पनि तपाईँको 24 देखि 34 वर्षको उमेरमा बढी देखिएको थियो। किनभने पहिला चाहिँ विदेशबाट जुन व्यक्तिहरू हाम्रो कामको लागि बाहिर जानुभएको थियो उहाँहरूबाट चाहिँ सुरु भएको थियो यो सङ्क्रमण। त्यो कारणले गर्दा पनि यो उमेर समूह जुन छ विदेश जाने उमेर समूह 24 देखि 34 वर्षको त्यसमा अलिकति बेसी देखिएको थियो होइन। अब अहिले चाहिँ त्यो बेलामा हाम्रो के भयो भने त्यो बेलामा चाहिँ हामीले एकदमै तुरुन्तै लकडाउन गऱ्यौँ। लकडाउन गरेर स्कुल कलेजहरू जम्मै बन्द गऱ्यौँ। अनि यो सङ्क्रमण चाहिँ बालबालिका युवासम्म चाहिँ त्यतिखेर पुग्न सकेन। तर अहिले चाहिँ के भयो, अहिले त स्कुलहरू सबै खुल्ला छ, लकडाउन पनि केही पनि भएको छैन होइन। र सबैभन्दा धेरै पहिला एक्सपोज नहुनेहरू, पहिला चाहिँ सङ्क्रमितहरूसँग एक्सपोज नहुनेहरू भने को रहेछ भन्दाखेरि बालबालिका र युवा वर्गहरू। त्यही भएर अहिलेको सङ्क्रमणमा चाहिँ अलिकति बेसी चाहिँ त्यो आइरहेछ। तर डाक्टर साहब पहिलाको भाइरसबाट जो मूल भाइरस भनौँ होइन त्यसलाई त्यो भाइरसबाट सङ्क्रमित भएकोहरू एसिम्टोमेटिक अलि बढी अथवा हस्पिटलाइज नै हुनुपर्ने अलि कम सङ्ख्या थियो। यो चाहिँ अलि बढी हस्पिटलाइज नै हुनुपर्ने स्थिति आउँछ। पहिलाको भन्दा चाहिँ झन्डै 2.5 गुणाले चाहिँ बढी हस्पिटलाइजेसन हुने चाहिँ प्रभाव बढी चान्स हुन्छ। हाम्रो पिक पोइन्टमा पुग्ने समय चाहिँ कुन हुन सक्छ? अब चाहिँ अबको 4 देखि 6 हप्ताभित्रमा चाहिँ पुग्ने सम्भावना हुनसक्छ। कोरोना संक्रमितको संख्या थपिँदै गएर सरकारी र निजी अस्पतालले धान्नै नसक्ने भएपछि संक्रमणको चेन ब्रेक गर्न पश्चिमको प्रमुख व्यापारिक सहर नेपालगञ्जमा निषेधाज्ञा जारी गरिएको छ। 7 दिनका लागि स्थानीय प्रशासनले गरेको निषेधाज्ञाले संक्रमणको साङ्लो तोडिने चिकित्सकको अपेक्षा छ। भारतसँग सीमा जोडिएको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कोरोना संक्रमण वात्तै बढेर संक्रमितले अस्पतालका बेड भरिएपछि 1 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएपछि नेपालगञ्ज क्षेत्र सुनसान बनेको छ।
भोलिका दिनहरूमा जो कोभिड लागेका व्यक्तिहरू त्यसमा पनि सिम्पटम्स देखिएका व्यक्तिहरू आएर भर्ना हुन पनि नपाउने अवस्था पुग्ने अवस्था भएको हुनाले त्योबाट बच्नका लागि हामीले यो ब्रेक जुन चाहिँ चेन हामीले गर्न खोजिरहेका छौँ यसबाट कमी आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ र नागरिकहरूमा हाम्रो विशेष अनुरोध पनि त्यही नै छ। भारतीय सीमासँग जोडिएको नेपालगञ्ज उपमहानगरमा चैत महिनाको दोस्रो सातादेखि नै कोरोना भाइरस संक्रमण बढ्दै गएको थियो। खास गरी भारतका संक्रमण फैलिएका सहरबाट नेपालीहरू घर फर्किन थालेपछि नेपालगञ्ज संक्रमणको चपेटामा परेको हो। एक महिनामै अवस्था गम्भीर भएपछि कोरोना भाइरसको साङ्लो तोड्न अत्यावश्यक काममा बाहेक हिँडुल गर्न तथा पसल व्यवसायसँगै यातायातका साधन सञ्चालनमा रोक लगाएको हो। म छुट्टीमा आएको थिएँ, 1 महिनाको छुट्टी बढी भइसक्यो, बोलाइरहेको छ कम्पनीबाट। अब जानु पनि नजाऊँ भने नि केटी कसरी पाल्ने पढाउने। अब अलिकति वेट गरौँ भने बढी भयो भने पहिलाको जस्तो त्योभन्दा अगाडि नै पार गरौँ भन्ने सोच गरेर निक्लेको हेर्नुहोस्। जिल्ला प्रशासनले मापदण्ड पालना गरेर हवाई तथा लामो दूरीका यातायात सञ्चालन गर्न, भारतबाट आउनेलाई सीमामा जाँच गरी संक्रमितलाई अस्पताल र अरूलाई सिधै गृह जिल्ला पठाउने व्यवस्था गरेको जनाएको छ। बिहान 7 देखि 9 बजेसम्म खाद्यान्न लगायतका उपभोग्य वस्तु खरिद गर्न समय तोकिएको छ। निषेधाज्ञाले मानिसको भिडभाडमा नियन्त्रण भई भाइरसको साङ्लो तोड्न सघाउ पुग्ने जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको भनाइ छ। यो चेन ब्रेकको कारणले गर्दाखेरि सङ्क्रमण कम हुन्छ भन्ने हाम्रो विश्वासका साथ यो गरिएको हो। प्रशासन र चिकित्सकले साताव्यापी निषेधाज्ञाको अवधिमा संक्रमणको अवस्था मूल्याङ्कन गर्ने र अझै कडाई गर्ने वा खुकुलो तुल्याउने भन्ने बारेमा निर्णय लिने भएका छन्। यसबाट संक्रमण र संक्रमितको सङ्ख्यामा कमी आइहाले पनि थप बेडका लागि अस्पतालको खोजी अहिलेदेखि नै गर्नुपर्ने चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके। अधिकांश मुलुकले आफ्नो देश प्रवेशका लागि कोरोना भाइरसको PCR रिपोर्ट अनिवार्य गरेका छन्। तर नेपालबाट नेगेटिभ रिपोर्ट लिएर विदेश गएका केही व्यक्तिमा संक्रमण देखिएपछि अन्तर्राष्ट्रिय तहमै प्रश्न उठ्यो। सरकारले अनुमति दिएकै प्रयोगशालाले चर्को शुल्क असुलेर नक्कली रिपोर्ट बनाउँदा सर्वसाधारण ठगिएका र मुलुककै बदनामी भएको खुलासा भएको छ। विदेश जाने हतारोमा रहेका बताउने 4 जनाले जतिसक्दो छिटो कोरोना परीक्षणको रिपोर्ट दिने ठाउँ खोजिरहेका थिए। त्यसै बेला सम्पर्कमा आए परीक्षणमा बिचौलिएको काम गर्दै आएका बादल मिरिङ सिंह। उनले प्रति व्यक्ति 9,000 रुपैयाँ र पासपोर्टको फोटोकपी दिएपछि 2 घण्टाभित्रै 4 जनाको हातमै कोरोना नेगेटिभ भएको रिपोर्ट ल्याइदिए। तर उनीहरूमध्ये कसैले पनि नमुना सङ्कलन समेत गरेका थिएनन्। यसरी रिपोर्ट खोज्नेहरू वास्तविक रूपमा विदेश जाने व्यक्ति थिएनन्। उनीहरू 4 जना प्रहरी थिए। चर्को शुल्क असुलेर नक्कली रिपोर्ट बिक्री भइरहेको सूचनाका आधारमा अनुसन्धान गर्दा डाक्टर खेलानन्द प्रसाद सिंहको सिनामङ्गल स्थित सूर्य हेल्थ केयर प्रणालीबाट यो धन्दा भइरहेको पाइएको प्रहरीले जनाएको छ। अहिले 8 जना पक्राउ परेका छन्। रोचक त के छ भने यो धन्दामा बिचौलियादेखि म्यानपावर व्यवसाय समेतको जालो जोडिएको देखियो। म्यानपावर सञ्चालक प्रदीप गिरीले बिचौलिया मार्फत विदेश जानेहरूको कोरोनाको नेगेटिभ रिपोर्ट बनाउन सूर्य ल्याब प्रयोग गरेको प्रहरीले बताएको छ। त्यही ल्याबबाट रिपोर्ट बनाएर विदेश उड्न लागेका 122 जनालाई बुधबार नै विमानस्थलबाट फिर्ता भएपछि यसको जालो कति गहिरो छ भन्ने खुलेको छ। बिना स्वाब पनि त्यहाँ परीक्षण रिपोर्ट प्राप्त हुन्छ, त्यो पनि नेगेटिभ भन्ने चाहिँ पुष्टि भयो। अब थप अनुसन्धान चाहिँ उनीहरूले कति गरे अथवा चाहिँ त्योमध्ये पोजिटिभ कति छन्, सामान्यतया पोजिटिभ पनि हुनुपर्ने, नेगेटिभको सङ्ख्या अत्याधिक बढी होला, पक्कै पनि त्यो हुनुपर्छ, त्यो अनुमान गर्न सकिन्छ। र कति बढी पैसा ल्याएका छन् भन्नलाई त्यसमा जाँचिएका मान्छेहरूसँग सम्पर्क गरेर केही भेरिफाई गर्ने र तिनीहरूको टेक्नोलोजी के हो भन्ने कुरा टेक्निकल एक्सपर्टबाट भेरिफाई गराएपछि थप तथ्यहरू खुल्न सक्छ। कतिसम्म भने नेपाली सेनाले 2076 भदौदेखि गत चैतसम्मका लागि सूर्य ल्याबबाटै कोरोनाको परीक्षण गराएको र यो अवधिमा शान्ति मिसन जाने 8,763 जनाको परीक्षण गरेको थियो। तीमध्ये 602 जनामा कोरोना देखिएको थियो। सरकारले नै अनुमति दिएको ल्याबमा नक्कली काम हुनुले अन्यत्रको परीक्षणको विश्वसनीयतामाथि पनि शङ्का उब्जिएको छ। अहिले देशैभर 63वटा ल्याबहरूले कोरोना परीक्षणको अनुमति पाएका छन्। अनुमति दिएर अनुगमन नगर्ने सरकारी कमजोरीले पनि जोखिम बढाइरहेको
प्रश्न भएको छ। इन्फ्रास्ट्रक्चर ठिक छ कि छैन, जनस्वास्थ्य सम्बन्धी मापदण्ड जुन काम गर्ने त्यहाँ हेल्थ वर्करले अपनाउनु पर्ने हो त्यो गर्नु भएको छैन, छ कि छैन, उहाँहरूको प्रोटोकल्स, मिसिन, औजार, उपकरण होइन काम गर्न आउँछ कि आउँदैन, दक्षता छ कि छैन, हामीले हेर्ने भनेको त्यो सब हो। र त्यो सब हेरेर हामी सञ्चालन अनुमति दिन्छौँ। तर सब चिज सबै गुण हुँदा हुँदा पनि नमुना लिने, परीक्षणै नगर्ने या फर्स्ट रिपोर्ट गर्ने या पोजिटिभ नेगेटिभ बनाइदिने या कहिले लोभले गर्दाखेरि पोजिटिभ बनाइदिने, यो सब भनेको सङ्गठित अपराध हो। यो सङ्गठित अपराध हो र यसलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ। PCR परीक्षण गर्दा निजी ल्याबहरूले तोकिएको भन्दा 5 गुणा बढी शुल्क लिनु र नमुना नै नलिई नक्कली रिपोर्ट बनाउने गिरोह नै सक्रिय हुनुले मिलेमतोमा भइरहेको ठगीलाई त उजागर गरेको छ नै। यस्तो प्रवृत्तिले मुलुककै स्वास्थ्य प्रणालीमाथि नै प्रश्न उठाएको छ। कोरोना महामारी जस्तो स्वास्थ्य जोखिममा भएको यो तहको लापरवाहीका दोषीलाई कडा कारबाही र नियमित अनुगमन गर्न सरकार गम्भीर हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। गोरखाको गुम्से पाखामा बनाइएको लाप्राक एकीकृत नमुना बस्ती गैर आवासीय नेपाली सङ्घले स्थानीय बासिन्दालाई हस्तान्तरण गरेको छ। 2072 सालमा गोरखाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पबाट बस्ती नै पहिरोको जोखिममा परेपछि सङ्घले 61 करोड 40 लाख रुपियाँमा निर्माण गरेको एकीकृत बस्तीका घर र जमिनको लाल पूर्जा आज स्थानीयलाई हस्तान्तरण गरेको हो। चिटिक्कका घर प्राप्त गरेपछि लाप्राकवासीले खुसी व्यक्त गरेका छन्। 2072 वैशाख 12 गते गोर्खाको बारपाकमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले छेद विच्छेद भएको लाप्राकको बस्तीलाई स्थानान्तरण गरी यो गुम्सी पाखामा सारिएपछि गैर आवासीय नेपाली सङ्घको सहयोगमा बनाइएका यी बस्ती अहिले स्थानीयवासीलाई हस्तान्तरण गरिँदैछ। गैर आवासीय नेपालीहरूले अलिकति च्यालेन्ज मोल्न पनि तयार हुनुपर्छ। हामी विदेशको सुख सहेलको मात्रै कुरा गर्ने होइन, हाम्रो गाउँको, हाम्रो देशको विकट भौगोलिक अवस्थाको बारेमा हामी जानकार थियौँ र छौँ। त्यो हुँदाहुँदै हामी यो च्यालेन्ज मोल्नको निम्ति तयार भयो हो। स्वाभाविक रूपमा गाह्रो हुन्छ भन्ने कुरा हामीले पूर्वानुमान गरेका थियौँ र हामीले लागेको सोचेको समयभन्दा चाहिँ अलिकति बढी लागेको हो। तर बिचमा हामी कहिले पनि हरेस्काएनौँ कि यो बस्ती जसरी पनि सम्पन्न गरेर दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त थियौँ। स्थानीय बासिन्दा र नेपाली सेनाको प्राविधिक टोलीको सहयोगमा गैर आवासीय नेपाली सङ्घले 6 वर्ष लगाएर निर्माण गरेको यो बस्तीमा 61 करोड 40 लाखको लागत लागेको छ। बन्दै गरेको नमुना बस्ती अलि सबै परिपक्व चाहिँ भएको छैन होइन, घर मात्र छ। यसको अलावा यसको चाहिँ साथसाथै हाम्रो बाटोघाटो यो ढल पानीको अवस्था चाहिँ त्यस्तै छ होइन। पानीको सुविधा मान्छेहरू बस्न आम भने पनि पानी छैन, कसरी बस्न जाने भन्ने चाहिँ अलमल्लामा चाहिँ बसेका छौँ हाम्रो जनताहरू चाहिँ। यो नमुना बस्तीको रूपमा बनाइएको यी बस्तीलाई आधारभूत आवश्यकताका कुराहरूको पनि आवश्यकता देखाइरहेका छन् यहाँका स्थानीय बासिन्दाले। त्यो चाहिँ कसरी पुरा हुन्छ, तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ? त्यो चाहिँ हामीले यस्तो एकीकृत बस्तीहरूको पुनर्निर्माण गर्दाखेरि त्यसको बस्तीको पूर्वाधार जुन छ त्यो पूर्वाधारका लागि एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसार हिमाली क्षेत्रमा चाहिँ रहेका जिल्लामा रहेका घरहरूको लागि प्रति घर परिवार 5 लाख रुपियाँको दरले चाहिँ पूर्वाधार विकासमा सहयोग गर्ने भन्ने चाहिँ त्यसको कार्यविधि चाहिँ हामीसँग निर्धारित कार्यविधि छ। हामी त्यही कार्यविधिका आधारमा प्रति घर परिवार 5 लाख रुपियाँको दरले हामी चाहिँ त्यसलाई चाहिँ हेरेर अनि त्यही अनुसारको चाहिँ यहाँको बस्तीको निम्ति चाहिने खानेपानी, यहाँ चाहिने चाहिँ अरू सडक वा चाहिँ नाली वा यसको बस्तीको संरक्षणको कुराहरू यो सहितको कामहरू चाहिँ हामीले चाहिँ त्यसै अनुसार काम गर्नेछौँ। र त्यो काम गर्दाखेरि गाउँपालिकासँगको सहकार्य र अरू चाहिँ निकायहरूसँग पनि सहकार्यमा काम चाहिँ त्यो अगाडि बढाइदिन्छ। किनकि त्यसले मात्रै त्यो सबै पैसा नपुग्न पनि सक्छ। त्यस्तो अवस्थामा सहकार्यलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने ढङ्गले चाहिँ अगाडि बढाएका छौँ। धार्चे गाउँपालिकाको यो गुप्सी पाखामा गैर आवासीय नेपाली सङ्घले 573वटा घर निर्माण गरिसकेपछि छुटेका 39 जना लाभग्राहीलाई सम्बोधन गर्ने क्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उनीहरूको पनि घर बनाउन स्वीकृति दियो। अहिले 612वटा घर एकीकृत रूपमा यस गुप्सी पाखामा निर्माण भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जिल्ला सहकर्मी भीमलाल श्रेष्ठ र सुबिन्द्र श्रेष्ठ, गुप्सी पाखा, गोर्खा। समाचारमा पुनः स्वागत छ। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, राजनीतिक दलहरूले अन्योलताको निकास किन दिन नसकेका होलान्?
जनताको आवाज। नेताहरू देशको समृद्धि अथवा देशलाई निकास दिनुपर्छ भन्ने भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ राजनीतिक स्वार्थका कारणले यो निकास दिन नसके। कुर्सीमा तानातान छ, कुर्सीको बदल लडाइँ छ, उसको खुट्टा उसले तान्ने गरिरहेछ। काङ्ग्रेस राजपा र माओवादी केन्द्र मध्येमा अब सबैले चाहिँ उसले गर्नुपर्छ भने त भन्ने, तर चाहिँ एउटा सिङ्गल एउटा व्यक्तिमा चाहिँ सहमति नगर्ने कारणले गर्दाखेरि अहिलेको यो निकास नआएको जस्तो लाग्छ। दलहरू एक ठाउँमा नहुनु र कुर्सीको पछि लाग्नाले पनि यो सरकार एकीकृत भएको छैन। व्यक्तिबाजी भएर हो जस्तो लाग्छ मेरो विचारमा। आफ्नै स्वार्थ र कुर्सीको पछि लाग्नाले नेताहरू कुर्सीको ताना खिचिरहनु अनि त्यसपछि विधि विधानलाई पालना नगर्नु। देशको हितको निम्ति काम नगर्ने मान्छे भए आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो पार्टीको गुटगतको स्वार्थको निम्ति लागेर त्यसले गर्दा देशलाई निकास दिन सकेनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तीव्र रूपमा फैलिएको महामारी रोकथामका लागि कसले के गर्नु पर्ला? ए परीक्षण बढाउने, बी फेरि लकडाउन गर्ने र सी नागरिक नै सचेत हुने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए परीक्षण बढाउनेमा 13%, बी फेरि लकडाउन गर्नेमा 25% र सी नागरिक नै सचेत हुनेमा 62%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, सार्वजनिक स्थलहरूमा भिडभाड नियन्त्रणका लागि के गर्नु पर्ला? ए नागरिक नै सचेत हुने, बी प्रहरी निगरानी बढाउने र सी कर्फ्यू लगाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 सिरिजमा समूह चरणको अन्तिम खेलमा मलेसियालाई 69 रनले पराजित गरेको नेपाल शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गरेको छ। 4 मध्ये 3 खेल जितेर नेपालले 6 अङ्क जोड्दा 5 अङ्क बनाएको नेदरल्यान्ड्स दोस्रो स्थानसहित फाइनलमा प्रवेश गरेको हो। कीर्तिपुर मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले मध्यम सुरुवात गरेको थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले 33 रनको साझेदारी गरे। लगातार 3 खेलमा अर्धशतक बनाएर कीर्तिमान बनाएका कुशल 16 रनमा आउट भए। त्यसपछि कप्तान ज्ञानेन्द्र मल्ल र आसिफ शेखले दोस्रो विकेटका लागि 73 रनको साझेदारी गर्न सफल भए। तर मल्ल 25 बलमा 1 चौका र 4 छक्काको मद्दतले 41 रन बनाएर आउट हुँदा नेपालले 106 रनमा दोस्रो विकेट गुमायो। आसिफ शेख पनि 42 रनमा आउट भए र 111 रनमा तेस्रो विकेट गयो। त्यसपछि क्रिजमा आएका विनोद भण्डारी मात्र 8 रनमा र दिपेन्द्र सिंह ऐरी 33 रनमा आउट हुन पुगे। तर अन्तिममा कुशल मल्ल र करण केसीको विस्फोटक साझेदारीका कारण नेपालले बलियो लक्ष्य दिन सफल भयो। करण केसीले 7 छक्का प्रहार गर्दै 13 बलमा 45 रन बनाए। यस्तै कुशल मल्लले 10 बलमा 19 रन जोडे। T20 क्रिकेटमा नेपालले एकै प्रतियोगितामा 2 पटक दोस्रो उच्च स्कोर बनाउन सफल भयो। यसअघि नेदरल्यान्ड्स विरुद्ध 206 रन बनाएको नेपालले आज 217 रन बनायो। जवाफमा मलेसिया 19 ओभर 1 बलमा 148 रनमा समेटियो। मलेसियाले 4 रनमा सईद अजिजलाई 4 रनमा गुमायो। त्यसपछि अर्का ओपनर अनवर अरुद्दिन पनि 6 रन बनाएर पेभिलियन फर्किएका थिए। कप्तान अहमद फैज र वीरेन्द्रदीप सिंहले मलेसियाको पारी अघि बढाएका थिए। 58 रन भएका बेला कप्तान फैज 31 रनमा पेभिलियन फर्किए। उनले 21 बलमा 1 छक्का र 4 चौका प्रहार गरे। चौथो विकेटको रूपमा सर्भिन मुनिडे व्यक्तिगत 3 रन बनाएर आउट हुँदा मलेसियाले 64 रन बनाएको थियो। 65 रन हुँदा वीरेन्द्रदीप सिंह 13 रनको व्यक्तिगत स्कोरमा पेभिलियन फर्किए। अनिमुद्दिन रामले र अनिमोल हाफिजले स्कोर 100 माथि कटाएका थिए। मलेसिया 148 रनमा अल आउट हुन पुग्यो। बलिङमा नेपालका लागि 100औं T20 अन्तर्राष्ट्रिय खेलेका सन्दीपले 3 विकेट लिए। यस्तै सोमपाल कामीले पनि 3 विकेट हात पारे। यो खेलमा T20 क्रिकेटमा डेब्यू गरेका कमल सिंह ऐरीले समेत 3 विकेट लिन सफल भए। अब फाइनल खेल नेपाल र नेदरल्यान्ड्स बीच शनिबार हुनेछ। नेपालमा शनिबारबाट सुरु हुने नेपाल सुपर लिगमा सहभागी टिममा आर्थिक रूपले बलियो घराना नभएको टिम हो धनगढी FC। फुटबलमा पनि धनगढीलाई अब्बल साबित गर्ने उद्देश्यसहित सुभाष शाहीले टिममा लगानी गरेका छन्। तर खेलाडीहरू आफ्नो कौशल प्रदर्शन तम्तयार अवस्थामा रहे पनि टिमको एउटै गुनासो भएको पर्याप्त प्रशिक्षणको समय नपाएको भन्ने छ। नेपाल सुपर लिगमा सहभागी 7 टिम मध्येको एउटा समूह हो धनगढी FC। यो टिम मार्फत लगानीकर्ताले फुटबलमा पहिलो पटक हात हालेका छन्। नयाँ क्षेत्र र नयाँ टिमका साथ फुटबलमा लागेको धनगढी FC पेपरमा ब्यालेन्स टिमको रूपमा छ।
डिफेन्सदेखि स्ट्राइकरसम्मको राम्रो संयोजन देखिन्छ। त्यसैले टिमको चाहना प्रतियोगितामा नयाँ इतिहास बनाउने छ। जे कुराको नि स्टार्टिङ गाह्रो हुन्छ। यसमा हामीले खेल्नु पाउनु एक त र हामीले खेलाउनु पाउनु एक त हामी भाग्यशाली हौँ हैन। अर्को हामीले जित निकालेको खण्डमा चाहिँ हामी त्यो चाहिँ एकदम यो ऐतिहासिक इभेन्ट्सको हामी ऐतिहासिक एउटा उत्कृष्ट टिम 100% हाम्रोबाट कोसिस हुनेछ। धनगढी टिममा किरण चेम्जोङदेखि विशाल राई र विदेशी खेलाडीमा ओलाओलेसम्म छन्। युवा र अनुभवी खेलाडीको सम्मिश्रण रहेकाले पनि सरप्राइज नतिजा निकाल्ने विश्वास खेलाडीमा छ। तर उनीहरूले प्रशिक्षणका लागि उचित समय नभएको गुनासो भने गरेका छन्। हाम्रो मात्रै होइन, म्याक्सिमम टिममा चाहिँ मैले फुल स्क्वाड देखेको पनि छुइनँ, किनकि ट्रेनिङ लङ प्रिपरेसन गर्नु पनि पाएको छैन। एउटा च्यालेन्जिङ पनि छ भनौँ न। एउटा यो फर्स्ट जुन एउटा फ्रेन्चाइज लिग होस्ट गरेको एउटा खुसी पनि छ एक साइड, र एउटा अर्को साइड पल्टमा चाहिँ जो एउटा प्रेसर पनि छ। लगभग अब 1 विक 10 दिन जति भयो हामी ट्रेनिङ गरेको, बिस्तारै फुल स्क्वाड भइरहेछ होइन। त्यो अनुसारले कोचले गराएअनुसार चाहिँ बिस्तारै राम्रो हुँदै गइरहेछ होइन। अलिक धेरै टाइम भएको भए राम्रो हुन्थ्यो होला। छोटो तयारीका बावजुद धनगढी टिममा किरण र ओलाओले आएपछि झन आत्मविश्वास बढेको छ। साउदी अरेबियामा व्यावसायिक फुटबल खेल्दै आएका ओलाओले पनि धनगढीबाट खेल्न पाउँदा खुसी छन्। We are one of the favorites from the papers. On the papers, we have the squad, we have the experienced players in our team, one of the experienced, both in every department, the goalkeeper, midfield, attacking line, we have experienced players. And I think Dhangadi are one of the favorites, and other teams should watch out. They shouldn't take us for granted. एनएसएलमा धनगढीले पहिलो खेल आइतबार विराटनगरसँग खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।